आज ग्रुपमा आजसम्मको रेकर्डिङ मैले हालिदिन्छु ग्रुपमा। ल अब हामी ल ठिक छ अब सुरु गरौँ है त। आज अब फेरबाट अब एक सेसन मात्र पढ्ने जति भइन्छ सब भइन्छ, बाँकी भोलि पढौँला। अब हामीले चाहिँ ट्युमर भनेको के हो, बिनाइन ट्युमर भनेको के हो, मेलिग्नेन्ट ट्युमर भनेको के हो, हामीले चाहिँ अब हामीलाई बेसिक आइडिया हामीलाई थाहा भयो। अब हामीले के पढ्छौँ त, फाइब्रोइडको बारेमा पढ्छौँ। अक्षर बुझिन्छ बुझिन्छ सर। सो डिफाइन गर्दा कसरी डिफाइन गरिन्छ त, सो युट्राइन फाइब्रोइड इज अ के त, लियोमायोमा, द्याट इज इट इज अ बिनाइन, बिनाइन भनेको नन क्यान्सरस, इट इज अ नन क्यान्सरस ट्युमर विच अराइजेस फ्रम के त, विच अराइजेस फ्रम द स्मुथ मसल टिस्यु अफ के त, स्मुथ मसल टिस्यु द्याट ओरिजिनेट फ्रम द स्मुथ मसल लेयर द्याट इज मायोमेट्रियम अफ के त युट्रस। सो मसल लेयर अफ मायोमेट्रियम इज नोन एज के त, मायोमेट्रियम, मसल लेयर अफ युट्रस इज नोन एज के त, मायोमेट्रियम, एन्ड त्यो मायोमेट्रियमबाट आउने बिनाइन ट्युमरलाई हामी के भन्छौँ त, लियोमायोमा भन्छ। सो लियोमायोमा जुन ट्युमर आउँछ नि, त्यो ट्युमरलाई चाहिँ तिमीले चाहिँ त्यो माइक्रोस्कोपमा राखेर हेऱ्यौ भने तिमीले के देख्छौ होला, तिमीले के देख्छौ त्यहाँ, तिमीले चाहिँ स्मुथ मसल, मसलको सेलहरू देख्छौ होइन। ट्युमर चाहिँ जुन अर्ग्यानदेखि एराइज भएको हुन्छ नि त्यसकै टिस्युहरू देखिन्छ क्या, जस्तो फ्याटबाट, जस्तो न्युरोमा हुन्छ नि, ब्रेन ट्युमरलाई काटेर माइक्रोस्कोप राखेर त्यहाँ के देख्छौ, न्युरोन देख्छौ, यानि कि नर्भहरू देख्छौ होइन। अब यहाँ यो मायोमा यसको मसल हेऱ्यौँ भने हामीले के देख्छौँ, मसल सेलहरू देख्छौँ, लाइपोमामा फ्याट सेल्सहरू देख्छौँ होइन, त्यस्तो हुन्छ। सो यो चाहिँ तिम्रो स्मल मसलदेखि आउने के हो, त्यही प्रकारको ट्युमर हो। अब यसको कज के छ त, अब एक्ज्याक्ट कज थाहा छैन होइन, एक्ज्याक्ट कज इज अननोन, तर यो यसलाई हामी के भनिन्छ त, हर्मोन रेस्पोन्सिभ कसको देखि हो, म्युट गर है, जसको देखि आवाज आइरहेको छ म्युट गर, किन यो के हो त, यो चाहिँ तिम्रो चाहिँ हर्मोन रेस्पोन्सिभ ट्युमर हो, यानि कि तिम्रो चाहिँ यसमा चाहिँ हर्मोनले के गर्छ, रोल प्ले गर्छ होइन। सो यदि कोही फिमेलको चाहिँ हर्मोन गडबडी भएको छ, हर्मोन एक्सेसिभ भएको छ, विशेष गरी चाहिँ एस्ट्रोजन हर्मोन एक्सेसिभ भएको छ भने उनीहरूमा चाहिँ यो ट्युमर आउने चान्स के हुन्छ त, बढी हुन्छ। हाम्रो बडीमा दुई तिनवटा क्यान्सरहरू छ क्या, कस्तो हुन्छ, हर्मोन रेस्पोन्सिभ हुन्छ, जस्तो कि ब्रेस्टको क्यान्सर, इन्डोमेट्रियमको क्यान्सर, ओभरीको क्यान्सरहरू के हुन्छ त, हर्मोन रेस्पोन्सिभ हुन्छ, हर्मोन धेरै भएर, हर्मोनले गर्दाखेरि सेल चाहिँ बडी मल्टिप्लाई भएर चाहिँ आएको क्यान्सर हुन्छ। सो जो फिमेलमा चाहिँ हर्मोन यानि कि एस्ट्रोजन बढी हुन्छ, उनीहरूमा तिम्रो चाहिँ यो चाहिँ के भन्छ, यो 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 लियोमायोमा भन्ने अथवा चाहिँ फाइब्रोइड भन्ने चाहिँ ट्युमर आउने चान्स के हुन्छ त, बढी हुन्छ। सो इट इज के त, इट इज अ कज अफ के त, हर्मोनल इम्ब्यालेन्स है त। सो एउटा यसमा के त, एउटा धेरै जस्तो केसमा चाहिँ यसको कारण थाहा हुँदैन, अननोन हिस्ट्री हुन्छ, देयर मे बी फ्यामिली हिस्ट्री भनेको मम्मी उसको त्यो पेसेन्टको चाहिँ आमालाई बहिनीलाई पनि भएको हुनसक्छ, जेनेटिक अल्ट्रेसन, जेनेटिक इफेक्ट फ्याक्टरले नै रोल प्ले गर्न सक्छ, अर्को भनेको हर्मोनले पनि के हुन्छ, रोल प्ले गर्न सक्छ है त, हेरिडिटरी होइन। अब रेस भनेको ब्ल्याक ब्ल्याक फिमेलहरूमा यो हुन्छ, चान्स बढी हुन्छ, काला जातिहरूमा, ब्ल्याक भन्नाले कलर ब्ल्याक भने होइन कि होइन, काला जाति जुन अफ्रिकाको जुन नेग्रोहरू हुन्छ नि, अफ्रिकाको ब्ल्याकहरू, उनीहरूमा अमेरिकन ब्ल्याकहरूमा यो हुन्छ, चान्स बढी हुन्छ। इट इज अल्सो रिलेटेड टु के त, प्रेग्नेन्सी एन्ड चाइल्ड बर्थ। र के भन्छ त भन्दाखेरि चाहिँ, जो फिमेलले चाहिँ एउटा पनि बच्चा जन्माएको हुँदैन उसलाई के हुन्छ, यो चाहिँ लियोमायोमा अथवा चाहिँ फाइब्रोइड हुने चान्स बढी हुन्छ भन्छ है, ध्यान दियो है, ब्रेस्ट क्यान्सर, त्यसपछि गएर तिम्रो चाहिँ के भन्छ, अनि यो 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 तिम्रो फाइब्रोइड ट्युमर जेनरली के हुन्छ, तिम्रो चाहिँ नल्ली प्यारस फिमेलहरूमा, बच्चा पनि नजन्माउने, बच्चा जन्माए पनि दुध नखुवाउने बच्चाहरूमा बढी देखिया छ, दुध बच्चा नजन्माउने, बच्चा जन्माए पनि दुध नखुवाउने फिमेलहरूमा चाहिँ बढी देखिन्छ यो ट्युमरहरू, किन होला त भन्दा, यसको पछाडि कारण छ, यसको पछाडि के कारण छ भन्दाखेरि चाहिँ, जुन हाम्रो जुन दुइटा हर्मोन छ नि, हाम्रो ओभरीदेखि निस्किने एस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन हो, त्यो एस्ट्रोजेन र प्रोजेस्टेरोन हर्मोन मध्ये चाहिँ के हुन्छ, प्रोजेस्टेरोन त ठिकठाक हुन्छ, एस्ट्रोजेन के हुन्छ, एस्ट्रोजेन बहुत खराब हुन्छ, एस्ट्रोजनले के गर्छ, टिस्युको सेलहरूलाई के गरिदिन्छ, मल्टिप्लाई गराइदिन्छ क्या। अब एस्ट्रोजेन मात्रै बढी भयो भने के हुन्छ,
एस्ट्रोजन अनकन्ट्रोल्ड भयो भने के हुन्छ, एस्ट्रोजनले एक्सेसिभ मल्टिप्लाई गरिदिन्छ। तर एस्ट्रोजन र प्रोजेस्ट्रोन चाहिँ यदि ब्यालेन्स अमाउन्टमा, ब्यालेन्स मात्रामा रिलिज भयो भने, ब्यालेन्स मात्रामा एस्ट्रोजन र प्रोजेस्ट्रोन मात्रा हाम्रो बडीमा भयो भने के हुन्छ, प्रोजेस्ट्रोनले चाहिँ एस्ट्रोजनलाई के गर्छ, चेक एन्ड ब्यालेन्स गर्ने काम गर्छ। प्रोजेस्ट्रोनले चाहिँ एस्ट्रोजनलाई चाहिँ बडी मल्टिप्लाई नगराउनको लागि हेल्प गर्छ होइन। एस्ट्रोजनले गर्दाखेरि जुन मल्टिप्लिकेसन सेलहरूलाई मल्टिप्लाई गरेको हुन्छ नि, त्यसले चाहिँ प्रोजेस्ट्रोनले के गर्छ, केही हदसम्म चाहिँ कम गर्ने काम गर्छ। सो एस्ट्रोजेनको एक्सनलाई ब्यालेन्स गर्ने काम केसको हो त, प्रोजेस्ट्रोनको। हामी पढायो नि त हामीले होइन, 14 दिनसम्म इन्डोमेट्रियमले 14 दिनसम्म के अरे एस्ट्रोजेनले इन्डोमेट्रियमको सेललाई मल्टिप्लाई गराएको गराई गराएको गराई गराएको गराई गराएर थिकनेस बढाइदिन्छ होइन। त्यसपछि अब 14 दिनपछि के हुन्छ, अब थिकनेस बढ्न बन्द हुन्छ, किन एस्ट्रोजेनको काम कम हुन्छ, प्रोजेस्ट्रोन आउँछ, प्रोजेस्ट्रोनले अब एस्ट्रोजेनलाई काम गर्दैन। प्रोजेस्ट्रोन के छ, थप एक्स्ट्रा थिकनेस भनिदिँदैन, बल्कि के गर्छ त, जति थिकनेस भएको थियो त्यति थिकनेसलाई चाहिँ राम्रोसँग काम गर्नको लागि, त्यो थिकनेसको ग्ल्यान्डहरूलाई चाहिँ काम गर्नको लागि, त्यो ग्ल्यान्डहरूलाई एक्टिभेट गराउने काम गर्छ। यदि प्रोजेस्ट्रोन हुन्थेन भने के हुन्थ्यो, एस्ट्रोजेनले गर्दाखेरि थिकनेस के हुन्थ्यो, एकदम बढी हुन्थ्यो क्या, थिकनेस के हुन्थ्यो, एक्सेसिभ थिकनेस हुन्थ्यो होइन। सो अब थिकनेस जति बढी थिकनेस हुन्छ त्यति बढी उकिन्छ, त्यति बढी तिम्रो के छ, मेस्टर भएकोमा ब्लड लस बढी हुने भयो के अरे, जति थिकनेस बढी हुन्छ त्यति तिम्रो के हुन्छ चाहिँ मेस्टर हुँदा त्यो ब्लड लस चान्स बढी हुन्छ। सो एस्ट्रोजेन मात्रै भयो, प्रोजेस्ट्रोन भएन भने ब्लिडिङ हुन्छ, त्यही भएर बढी हुन्छ क्या। सो एस्ट्रोजेन एक्सेस भयो, प्रोजेस्ट्रोन कम भयो भने ब्लिडिङ हुन्छ, के हुन्छ, बढी हुन्छ, किनभने एस्ट्रोजेनको थिकनेस बढाएको बढाइ गर्छ। सो त्यही भएर एस्ट्रोजेन के हुन्छ, एस्ट्रोजेन चाहिँ हाम्रो बडीको लागि अलिकति खराब छ क्या। त्यही भएर ओसिपी खाने फिमेलहरूमा, ओरल कन्ट्रासेप्टिभ खाने फिमेलहरूमा चाहिँ एस्ट्रोजेनले गर्दाखेरि चाहिँ उनीहरूको चाहिँ लिभर क्यान्सर, ब्रेस्ट क्यान्सर, इन्डोमेट्रियल क्यान्सर हुने चान्स बढी हुन्छ है। त्यो अनि सो त्यही भएर के देखिएको छ भन्दाखेरि चाहिँ नल्ली प्यारस फिमेलहरू, यानि कि जसले एउटा पनि बच्चा जन्माएको हुँदैन, उनीहरूमा चाहिँ यो फाइब्रोइड हुने चान्स के छ, बढी देखिएको छ। किन होला त भन्दाखेरि चाहिँ, किन जो फिमेलले बच्चा जन्माएको हुँदैन नि, उनीहरूको के हुन्छ भने चाहिँ जुन प्रेग्नेन्सीको टाइम पिरियडमा के हुन्छ, प्रेग्नेन्सीभरि के हुन्छ, एस्ट्रोजेन कम हुन्छ, प्रोजेस्ट्रोन बढी हुन्छ, यानि कि मेस्ट्रोसाइकल के हुन्छ, मेस्ट्रोसिन बन्द भएको हुन्छ, एस्ट्रोजेन कम हुन्छ, प्रोजेस्ट्रोन बढी हुन्छ। अनि डेलिभरी भइसकेपछि पनि बच्चा जन्मेको पनि एक वर्षसम्म थाहा होला नि, बच्चा जन्मेको जेनरली 6 महिना वर्ष दिनसम्म के हुन्छ, फिमेलले उत्तिखेर अर्को बच्चा जन्माउन सक्दैन होइन। होइन त्यसलाई हामी के भन्छौँ, ल्याक्टेसनल एमनोरिया भन्छौँ क्या। बच्चा जन्मिसकेपछि दुध खुवाउन्जेलसम्म बच्चाले फिमेलले चाहिँ अर्को बच्चा जन्माउने चान्स के हुन्छ, कम हुन्छ। किन दुध खुवाउन्जेल के हुन्छ, उसको बडीबाट प्रोलाक्टिन भन्ने हर्मोन निस्किन्छ, प्रोलाक्टिन। त्यो प्रोलाक्टिन हर्मोनले चाहिँ पिटरीबाट के हुन्छ त, तिम्रो चाहिँ ग्वानाडोट्रोपिन एफएसएचएलएसको रिलिजलाई बन्द गरिदिन्छ। सो एक वर्ष भनेको 9 महिना चाहिँ बच्चा जन्मन्जेल उसको बडीमा एस्ट्रोजन बढ्न पाएन। बच्चा जन्मपछिको 6 महिना वर्ष दिन पनि के भयो त, उसको मेन्स अझै स्टार्ट भएको हुँदैन होइन, थाहा होला नि। बच्चा जन्मेको 6 महिना वर्ष दिनसम्म के हुन्छ, मेन्स फर्केर आउँदैन। किन जेनरली प्रोलाक्टिन कसैको रेयरली आउनु सक्छ, तर जेनरली 6 महिनासम्म आउँदैन। किन प्रोलाक्टिन हर्मोनले गर्दा के हुन्छ त, उसको चाहिँ प्रोलाक्टिन हर्मोनले चाहिँ उसको चाहिँ पिट्युटरीबाट चाहिँ एफएसएच एलएचओ रिलिजलाई बन्द गरिदिन्छ होइन। त्यही भएर बच्चा जन्मेको उत्तिकै 6 महिना वर्ष दिनसम्म चाहिँ अर्को बच्चा पाउने चान्स पनि कम हुन्छ, मेन्स पनि हुँदैन ज्याप्पा है त। सो उसलाई चाहिँ अब बच्चा पाउने फिमेललाई के भयो त, 9 महिना र 9 महिनापछिको अझै एक्स्ट्रा 6 महिना वर्ष दिन एक वर्ष उसलाई के हुन्छ त, उसको बडीमा एस्ट्रोजनको मात्रा के हुन्छ, घटेको हुन्छ। सो अब के भयो त, उसको चाहिँ बडीमा यो कन्डिसनमा के हुन्छ, प्रोजेस्ट्रोनको मात्रा के हुन्छ, बढाएको हुन्छ। सो त्यही भएर चाहिँ उसको यो प्रेग्नेन्ट भएको फिमेलमा चाहिँ, प्रेग्नेन्ट भएको फिमेलहरूमा चाहिँ, एउटा दुइटा बच्चा पाएको फिमेलहरूमा चाहिँ उसको जीवनकालमा चाहिँ प्रोजेस्ट्रोन एस्ट्रोजेन घटेको छ, प्रोजेस्ट्रोन मात्र रहेको छ होइन, एस्ट्रोजेनको लेभललाई चाहिँ कन्ट्रोल गरेको भएर चाहिँ तिम्रो चाहिँ उनीहरूमा चाहिँ तिम्रो के हुन्छ भन्दा चाहिँ बच्चा पाएको फिमेलहरूमा चाहिँ यो क्यान्सर हुन्छ, यो ट्युमर हुन्छ, के हुन्छ, कम हुन्छ। त्यही भएर अब बच्चा नभएको फिमेललाई के हुनु भयो त, यो हुन्छ बढी हुनु भयो। किन बच्चा नभएको फिमेलको त के हुन्छ, सधैँ मेस्ट्रुअल साइकल चलाए चलाइ छ, सधैँ एस्ट्रोजेन आउने जाने गरिरहन्छ, र एस्ट्रोजेन रहिरहेसम्म के हुन्छ, रिस्क बढ्ने भयो। सो तिम्रो के भयो त, नल्ली प्यारिटीमा के हुन्छ त, नल्ली प्यारस फिमेलहरूमा बच्चा नजन्माएको फिमेलहरूमा चाहिँ एस्ट्रोजेन बढी हुने भएको भएर चाहिँ होइन, उनीहरूमा चाहिँ यो हुने चान्स बढी हुने भएर। यसरी अर्को रिस्क फ्याक्टर के भयो त, ओरल कन्ट्रासेप्टिभ पिल। ओरल कन्ट्रासेप्टिभ पिलमा के हुन्छ, एस्ट्रोजेन र प्रोजेस्ट्रोन हुन्छ, प्रोजेस्ट्रोन त खासै खराब गर्दैन, प्रोजेस्ट्रोन इज नट कार्सिनोजेनिक होइन, प्रोजेस्ट्रोनले क्यान्सर गराउँदैन। तर ओसिपीमा भएको एस्ट्रोजेन चाहिँ खराब हुन्छ, त्यसले के गर्छ त, त्यसले चाहिँ क्यान्सर गराउने चान्स बढी हुन्छ। सो प्रेग्नेन्सी र चाइल्ड बर्थले प्रोटेक्ट गर्छ, नल्ली प्यारिटीले, प्रेग्नेन्सी र चाइल्ड बर्थले के गर्छ त, हुन दिँदैन। नर्ली प्यारिटी भनेको बच्चा जन्माएन भने हुन्छ बढी हुन्छ, र ओबेसिटी यानि कि अलिकति मोटो फिमेलहरूमा पनि के हुन्छ त,
यो हुन्छ बढी देखिया छ प्राय किन किन होला त भन्दाखेरि चाहिँ मोटो फिमेलहरूमा ओल्ड फिमेलहरूमा चाहिँ उनीहरूको चाहिँ मोटो अलिकति मोटो फिमेलहरूमा चाहिँ उनीहरूको चाहिँ एस्ट्रोजनको मात्रा के हुन्छ बढी हुन्छ है त जति फ्याट बढी हुन्छ नि एस्ट्रोजन पनि के हुन्छ फ्याटबाट एस्ट्रोजन पनि के हुन्छ बढी भन्छ क्या है त सो मोटो फिमेलहरूमा तिमीले यो हुन्छ बढी हुन्छ सो यति नै यसको रिस्क फ्याक्टर हो यो बाहेक अरू कहिले क्या अब यो रिस्क फ्याक्टर नभएको फिमेलहरूमा पनि यो सिम्टम चाहिँ के हुन्छ यो रिस्क फ्याक्टर केही पनि नभएको फिमेलहरूमा पनि तिम्रो चाहिँ के अरे यो तिम्रो चाहिँ युट्राइन फाइब्रोइड देखिन सक्छ जेनरली तर जेनरली के हुन्छ तिम्रो चाहिँ यो रिस्क फ्याक्टरको प्रेजेन्स मात्रै हुन्छ सर्जरीमा पनि पढ्छौ सर्जरीको रिस्क फ्याक्टर पढ्दाखेरि त्यहाँ लेखा हुन्छ नली प्यारिटी भनेर है नली प्यारासिमेलहरूमा चाहिँ ब्रेस्ट क्यान्सर हुन्छ आज पनि बढी हुन्छ किन उनीहरूमा चाहिँ एस्ट्रोजन बढी हुन्छ प्रोजेस्टेरोन प्रोजेस्टेरोन चाहिँ कम हुन्छ त्यही भएर अब यसको टाइप्सहरू है त अब जब यो ट्युमर पलाउँछ जब यो ट्युमर ग्रो हुन्छ यो ट्युमर कहाँ रहिरहन्छ भन्ने आधारमा यसको के छ त हाम्रो चाहिँ दुई तिनवटा टाइपहरू यसको हामी नामाकरण गर्दैछौँ हामीले अब यो त ट्युमर हो होइन यो फैलिन त युट्रसभन्दा बाहिर त फैलिन्न तर तिम्रो के हुन्छ यो हाम्रो चाहिँ युट्रसमा चाहिँ तिनवटा ठाउँदेखि के हुन्छ एराइज हुनसक्छ है त तिनवटा ठाउँबाट तिम्रो चाहिँ एउटा यदि यो चाहिँ तिम्रो के भयो त यो भित्रपट्टि गयो युट्राइन क्याभिटी साइडतिर ग्रो भयो भने त्यसलाई हामीले के भन्ने त सब म्युकोसल भन्ने भित्रपट्टि जब यो तिम्रो चाहिँ यो फाइब्रोइड ट्युमर जब एराइज हुन्छ जब ग्रो हुन्छ के हुन्छ यो तिन ठाउँमा बस्न सक्ने चान्स भयो क्या कि त भित्रपट्टि बस्छ भित्र भने के त युट्राइन क्याभिटी साइडतिर कि बाहिरपट्टि जान्छ होइन बाहिरपट्टि जान्छ कि त बिचमा वालमै बसिरहन्छ त्यही आधारमा हामीले तिनवटा क्याटेगोरी भनेर क्लासिफाई गरेको छौँ है त सो के भयो त यदि वालमा बस्यो बाहिर पनि गएन भित्र पनि गएन भने त्यसलाई के भन्ने त इन्ट्राम्युरल भन्ने के भन्ने त इन्ट्राम्युरल इन्ट्रा भनेको भित्र म्युरल माने वाल है त खासै मैले लेखा है MURAL म्युरल भनेको के हो त वाल सो इन्ट्राम्युरल भनेको वालमा बस्यो वालदेखि दायाँ बायाँ गएन देखिरहेको छ नि यो इन्ट्राम्युरल हो अहिले अर्को फोटो पनि देखाउँछु मैले के छ वालमा थपक्क बस्यो यो वालदेखि बाहिर पनि गएको छैन भित्र नै गएको छैन भनेदेखि त इन्ट्राम्युरल भयो त्यसपछि गएर अब यो के त यो वालमा बसेन भित्रपट्टि ढकलियो युट्राइन क्याभिटीको साइडतिर गयो भने त्यो के भयो त सब म्युकोसल भयो हेरिरहेको छौ सब म्युकोसल भित्रपट्टि गयो भने के त सब म्युकोसल त्यसपछि गएर तिम्रो चाहिँ अब यो के त अब यो चाहिँ भित्रपट्टि नगएर कता गयो त युट्रसको बाहिरपट्टि गयो यानि कि पेरिमेट्रियम साइडतिर गयो पेरिमेट्रियम साइडतिर गयो भने त के भयो त सब सेरोसल भयो के भयो त सब सेरोसल भयो है त सो यसरी तिनवटा नाम दिएको छ वालमै रहिरह्यो भने इन्ट्राम्युरल तिम्रो चाहिँ भित्र इनसाइडतिर ग्रो भयो भने सब म्युकोसल आउटसाइडतिर ग्रो भयो भने के त सब सेरोसल अब यसलाई किन सब म्युकोसल अब इन्ट्राम्युरल भनेको त बुझ्यो म्युरल भनेको वालसँग सम्बन्धित भएको भएर वालमा बस्ने भएको भएर इन्ट्राम्युरल भयो अब यसलाई सब म्युकोसल र सब सेरोसल किन भनेको होला यसको इन्ट्रेस्टिङ स्टोरी छ फर्स्ट इयरमा हिस्टोलोजी अर स्ट्रक्चर अफ इन्टेस्टाइन वाल पढ्यो लेयर अफ इन्टेस्टाइन पढ्यो कि पढेन पढेको सर नाम भन त ल सेरस सेरस मस्कुलरिस ल सबभन्दा भित्रपट्टिको लेयर के हो त म्युकोसा हो कि नै हो सबभन्दा भित्रपट्टिको लेयर के हो त म्युकोसा त्योभन्दा तलतिर त्योभन्दा अझै बाहिर आयो भने के हुन्छ त सब म्युकोसा ध्यान देऊ सब भित्रपट्टि के त म्युकोसा त्योभन्दा बाहिर गएपछि सब म्युकोसा त्योभन्दा अझै बाहिर आएपछि के त मस्कुलरिस लेयर त्यसमा के हुन्छ मसल हुन्छ मैले अघि भने नि स्मुथ मसल त्यो कहाँ हुन्छ मस्कुलरिस लेयर हुन्छ सो म्युकोसा सब म्युकोसा मस्कुलरिस सबभन्दा बाहिरपट्टि के त सेरोसा यस्तै गरेर जम्मा जम्मै कतिवटा लेयर हुन्छ चारवटा लेयर हुन्छ सो यो इन्टेस्टाइनमा जस्तै जुन जतिवटा चारवटा लेयर हुन्छ नि तिन चारवटा लेयर हुन्छ नि तिम्रो युट्रसमा पनि के हुन्छ तिनवटा लेयर हुन्छ त्यस्तै यस्तै होइन सो भित्रपट्टिको लेयर म्युकोसा भयो बिचको लेयर त वाल मस्कुलरिस लेयर जस्तै जस्तै भयो बाहिरपट्टिको के भयो त सेरोसा भयो सो यही आधारमा हामीले कम्पेयर गरायो होला ध्यान दे यही फोटो पढायो होला तिमीहरूले यो फोटो याद आयो कि आएन यस्तै पढेको हो कि नै याद आयो अझै बुझिन्छ यस्तै पढेको हामीले होइन यो के हो त यो कोलोन अथवा चाहिँ इन्टेस्टाइन हो बिचपट्टिको त्यहाँभित्र भएको खाली ठाउँ हो जहाँ चाहिँ फुड हुन्छ फुड मुभ गर्छ यसको चाहिँ यो भित्रदेखि लिएर बाहिरसम्म कतिवटा लेयर छ त चारवटा लेयर छ
सबभन्दा भित्रपट्टिको लेयर के हो त म्युकोसा ठीक छ सबभन्दा भित्रपट्टिको लेयर के हो त म्युकोसा अक्षर बुझिन्छ सर बुझ्दै छ सर भित्रपट्टिको लेयर भनेको म्युकोसा हो म्युकोसा भन्दा तलपट्टिको लेयर के हो त सब म्युकोसा ठीक छ सब म्युकोसा भन्दा अझै तलपट्टिको लेयर के हो त मस्कुलारिस के त मस्कुलारिस मस्कुलारिस लेयरमा के हुन्छ मसल लेयर हुन्छ यो यो डल्लो डल्लो र यो लाम्चो लाम्चो दुइटै के हुन्छ यहाँ भएको स्मुथ मसल हो जस्तै हामीले युट्रसको मायोमेट्रियममा मसल हुन्छ भन्छौँ नि त्यसै गरी इन्टेस्टाइनको मस्कुलारिस लेयरमा के हुन्छ मसल हुन्छ र मसल भन्दा पनि बाहिरपट्टिको स्ट्रक्चर के भयो त सेरोसा भयो सो हामीले यसरी भन्न खोजेको सो कुनै पनि हाम्रो इन्टरनल अर्गनको भित्रपट्टिको कभरिङ भनेको के त म्युकोसा हो बाहिरपट्टिको कभरिङ भनेको के हो त सेरोसा हो सो यही आधारमा तिमीले चाहिँ ओभरल्याप तिमीले नामाकरण गर्न सक्छौ तिम्रो के भयो त सो यहाँ भित्रपट्टिको स्ट्रक्चरलाई के भन्नु पर्यो त म्युकोसा भन्नु पर्यो म्युकोसा भनेको केसँग सम्बन्धित भयो त इन्डोमेट्रियमसँग सम्बन्धित भयो इन्डोमेट्रियम जस्तै जस्तै हो इन्डोमेट्रियमलाई म्युकोसा नै भन्न सकियो होइन सो भित्रपट्टिको लेयर इन्डोमेट्रियमलाई म्युकोसा भन्न सकियो भित्रपट्टिको मायोमेट्रियमलाई चाहिँ मस्कुलारिस लेयर भन्न सकियो र बाहिरपट्टिको पेरिमेट्रियमलाई के भन्न सकियो त सेरोसा भन्न सकियो सो तिम्रो चाहिँ भित्रपट्टि जाँदाखेरि के भयो त म्युकोसाको मुनि बसेको छ यो हो कि नै यो सब म्युकोसल के अरे फाइब्रोइड कहाँ बसेको छ म्युकोसाको मुनि बसेको छ सो यो के भयो त सब म्युकोसल भयो होइन इन्टरम्युरल कहाँ छ त मसलमा अथवा वालमै बसेको छ सो त्यो के भयो त इन्टरम्युरल भयो सब सेरोसल कहाँ बसेको छ त बाहिरपट्टि सेरोसामा बसेको छ है त सो यसरी चाहिँ तिनवटा नामकरण गरिदिएको छ वालमा बस्यो भने इन्टरम्युरल भित्र ग्रो भयो भने भित्र म्युकोसाको साइडतिर गयो भने चाहिँ सब म्युकोसल बाहिरपट्टि गयो भने के त सब सेरोसल यो भनेको छ अनि अब यसको सेप एन्ड साइजको आधारमा यसलाई चाहिँ दुईवटा अझै नामकरण गर्न सकिन्छ एउटा चाहिँ सेसाइल अर्को चाहिँ पेडङ्कुलेटेड है त सेसाइल र पेडङ्कुलेटेड भनेको तिम्रो चाहिँ यदि डाँटको सहायताले स्टिमको सहायताले बाहिर झुन्डियो लट्कियो भने त्यसलाई के भन्ने त पेडङ्कुलेटेड भन्ने यहाँ हेरिरहेको छौ यहाँ यो डाँटको सहायताले जे झुन्डिरहेको छ नि होइन सो यो के भयो त यो पेडङ्कुलेटेड भयो झुन्डियो भने कुनै डाँटको सहायताले स्टिमको सहायताले झुन्डियो भने पेडङ्कुलेटेड भयो झुन्डिएन जहाँको त्यहीँ बसिरह्यो भने त्यो के भयो त सबसेरोसल भयो सरी त्यो के भयो त सेसाइल भयो सेसाइल भनेको एट्याच हुन्छ जस्तो ल्याउटाँसी जस्तो गरेर टाँस्यो कि ल्याउटाँसी जस्तो गरेर टाँस्यो भने त्यसलाई कि त्यसलाई के भन्ने त त्यसलाई चाहिँ सेसाइल भन्ने र रुखमा फलेको फल जस्तो गरेर झुन्ड्यो भने त्यसलाई के भन्ने त पिडङ्गुलेट भन्ने कुनै कुनै फाइबरबाट के हुन्छ न नझुन्डिएकी नटाँसिएर बस्छ होइन त्यसलाई के भन्ने सेसाइल सेसाइल फाइबरबाट भन्ने कुनै कुनै फाइबरबाट के हुन्छ तलतिर झुन्डिन्छ त्यसलाई के भन्ने त पिडङ्गुलेट भन्ने ल यही बुझिन्छ अब हेर सब सेरोसल बाहिरपट्टि ग्रो छ इन्ट्राम्युरल बिचमा ग्रो छ सब म्युकोसल भित्रपट्टि ग्रो छ अब यसको अब ओरिजिन भनेको छ प्राय जसो यो कहाँ हुन्छ प्राय जसो तिम्रो चाहिँ 95% 99% केसमा तिम्रो चाहिँ युट्रसमा एराइज हुन्छ युट्रसकै मसल एराइज हुन्छ कहिलेकाहीँ त्यहाँ बाहेक भेरी रियरली अरू ठाउँबाट एराइज हुनसक्छ त्यो ठाउँको नाम भनेको राउन्ड लिगामेन्ट युटेरोसाक्युलर लिगामेन्ट र कहिलेकाहीँ भेरी रियरली भेजाइना र भल्ला पनि एराइज हुनसक्छ खालि इक्जाममा नलेख्दाखेरि केही फरक पर्दैन जस्ट याद मात्र गर्ने कहिलेकाहीँ भेरी रियरली राउन्ड लिगामेन्ट अथवा चाहिँ युटेरोसाक्युलर लिगामेन्टबाट पनि एराइज हुनसक्छ अब युटेरोसाक्युलर लिगामेन्ट त मैले हिजो भन्दे युटेरोसाक्युलर लिगामेन्टले युटेरसलाई चाहिँ के छ त स्याक्रमसँग के हुन्छ अड्डाएर राख्ने काम गर्छ ताकि युट्रस चाहिँ तलतिर नखसोस् भन्नको लागि यो के हो त युट्रसको के हो त एक प्रकारको के हो त सपोर्ट हो यसलाई सपोर्ट गर्ने के हो त स्ट्रक्चर हो युट्रोसाक्युलर लिगामेन्ट त्यस्तै युट्रोसाक्युलर लिगामेन्ट जस्तै एउटा राउन्ड लिगामेन्ट भन्ने हुन्छ त्यसले पनि तिम्रो चाहिँ युट्रसलाई के हुन्छ त तिम्रो चाहिँ अर्को कुनै एउटा अर्गेन्ससँग विशेष गरी लेबिया मेजोरासँग चाहिँ के छ त जोडाएर टाँसेर राख्ने काम गर्छ ताकि युट्रसलाई चाहिँ सपोर्ट दिनको लागि चाहिँ राख्ने त्यसको नाम के हो त राउन्ड लिगामेन्ट सो यसरी चाहिँ यो यसको सपोर्टिङ स्ट्रक्चरहरू पनि एराइज हुनसक्छ भेरी रियरली तर त्यो चाहिँ अलि रियर हो त्यो तर मोस्ट अफ द केस मोस्टली कहाँबाट आउँछ त युट्रसकै मसलबाट आउँछ ल अब यसको हामी क्लिनिकल फिचरमा अब बुझ्यो अब क्लिनिकल फिचर बुझ्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो भन्दा
अब यसको क्लिनिकल फिचर बुझ्न भन्दा अनि तिमीले अब यसको क्लिनिकल फिचर के अब यसले के अब यो जुन ट्युमर आएको छ यो जुन ग्रो भएको छ यसले यसले चाहिँ ओभरीलाई कसरी एफेक्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो ल फर्स्ट थिङ के हुने भयो त फर्स्ट थिङ के गर्ने भयो त यो युट्रसको युट्र यसले के गर्छ त तिम्रो चाहिँ यो त ट्युमर हो यो त एबनर्मल ग्रोथ हो यो त नहुनुपर्ने कुरा हो होइन फर्स्ट थिङ यसले के गर्छ त तिम्रो चाहिँ युट्रसलाई के गर्छ कम्प्रेस गर्छ च्याप्छ कि च्याप्दैन कुनै पनि चिजमा हाम्रो स्वेलिङ आयो ट्युमर आयो सपोज पिले आयो भने के हुन्छ पिलोले के गर्छ हाम्रो वरिपरिको अर्ग्यानलाई च्याप्छ कि च्याप्दैन सो त्यो च्यापेको भएर हामीलाई पेन हुन्छ नि त होइन सो यसले के गर्छ त युट्रसलाई कम्प्रेस गरिदिने काम गर्छ सो त्यो कम्प्रेस गरेको गरेपछि के हुने भयो त पेन हुने भयो युट्रसलाई यसले कम्प्रेस गर्ने भएको भएर पेन हुने भयो फर्स्ट पोइन्ट अब सेकेन्ड पोइन्ट यसले के गर्छ होला हेर त अब यो जुन तिम्रो छ नि यसले चाहिँ युट्रसको इन्डोमेट्रियमको युट्रसको भित्रपट्टिको एरियाको सर्फेस एरिया इन्क्रिज भएको छ कि छैन इन्क्रिज गर्ने काम गरिरहेको छ कि छैन पहिला नर्मल्ली यति पार्ट मात्रै थियो अब यो एक्स्ट्रा पार्ट थप्यो कि थप्पेन यहाँ एक्स्ट्रा पार्ट थप्या छ यहाँ एक्स्ट्रा पार्ट थप्या छ सो यसले के गर्यो त इन्डोमेट्रियमको सर्फेस एरिया छ इन्क्रिज गर्दै जसरी भिलाइले के गर्छ भिलाइले चाहिँ हाम्रो चाहिँ इन्टेस्टाइनमा चाहिँ फुड एब्जर्ब गर्नको लागि चाहिँ सर्फेस एरिया इन्क्रिज गर्ने काम गर्छ नि त सो त्यसै गरी चाहिँ यो तिम्रो चाहिँ फाइब्रोइडले के छ त पहिला यति मात्रै थियो यो एक्स्ट्रा झुन्डेको भएर अब यहाँ पनि त इन्डोमेट्रियम हुन्छ नि त सो यसले के छ त यसको सर्फेस एरिया इन्क्रिज गरिदिनु भयो अब पहिला के छ त मेस्ट्रुअल ब्लिडिङ हुँदाखेरि यहाँ यति पार्टबाट मात्र ब्लड आउँथ्यो यो नहुँदाखेरि भनेपछि अब यो थपेपछि के भयो त यहाँबाट पनि के हुने भयो त ब्लड थपिनु भयो सपोज यदि यो बाहेक अरू एरियादेखि सपोज पहिला चाहिँ के थियो त 60 ml ब्लड आउँथ्यो भने अब यो थपेको भएर 30 ml ब्लड एक्स्ट्रा भयो भनेपछि कति त 90 ml ब्लड भनेको पहिलाभन्दा झन् बढी ब्लड लस हुने भयो मेस्ट्रेज हुँदाखेरि सो अब यसले के गरिदिनु भयो त मेनोरेन्जिया गर्ने भयो होइन र आफै बुझ न यसको सर्फेस एरिया इन्क्रिज भएको छ अनि अब ब्लड हरेक महिना मेस्ट्रेज हुँदाखेरि त ब्लड यताबाट नि आउनु पर्यो यहाँबाट नि आउनु पर्यो पहिला यहाँबाट आउँथेन ब्लड कम आउँथ्यो अब यो थप्यो यहाँ ट्युमर ग्रो भयो यहाँ नै ब्लड आएपछि के भयो त ब्लड लस के हुने भयो त एक्सेसिभ हुने भयो सो देयर विल बी के त मेनोरेजिया सो देयर विल बी एक्सेसिभ ब्लड लस सो देयर के त मेनोरेजिया हुने भयो ब्लड लस हुने भयो होइन त्यो सँगसँगै चाहिँ यसले चाहिँ अरू सिम्टमहरू पनि गराउन सक्ने चान्स हुने भयो जस्तो कि मेट्रोरेजिया र पोलिमेनोरिया भनेको अब यो तिम्रो चाहिँ यो भएको भएर बाह्र बेला बेलामा बेला नको बेला होइन इरेगुलर तरिकाले मेन्स्ट्रुएसन भइराख्ने भयो किन यो सर्फेस एरिया इन्क्रिज भइरहेछ यसले पनि हर्मोनल चेन्जेसहरू गर्छ यसले युट्रसलाई एफेक्ट गरिदिन्छ त्यही भएर चाहिँ टाइम टाइममा मेन्स्ट्रुएसन नआएर कहिलेकाहीँ इरेगुलर तरिकाले आइदिनु सक्ने भयो सो यसले यसले के इरेगुलर मेन्स्ट्रुएसनमा हामी के भन्छौँ त मेट्रोरेजिया गराउने भयो यसले एउटा पोइन्ट अर्को पोइन्ट के त पोलिमेनोरिया नै गराउने भयो यानि कि चाँड चाँडै मेन्स्ट्रुएसन आउने भयो किन यो पनि के त यो चाँड चाँडै ब्लिडिङ हुने भयो त्यही भएर चाहिँ तिम्रो चाहिँ सो इट विल कज के त मेनोरेजिया पोलिमेनोरिया एन्ड मेट्रोरेजिया एउटा सिम्टम यो भयो ल अब थर्ड पोइन्ट यसले के गर्छ हेर त यो यसले चाहिँ यो मा यो ट्युमरले यो फाइब्रोइडले यो युट्राइन क्याभिटीको स्पेस खासै खा छैन युट्राइन क्याभिटीको स्पेसलाई के गरिरहेछ अकुपाई गरिदिएछ हो कि नै अकुपाई गरिदिएछ सो अब के हुने भयो त अब हेर त अब यसले युट्राइन क्याभिटीको स्पेसलाई अकुपाई गरिदिएको छ अब के त अब तिम्रो चाहिँ अब यदि सपोज यहाँ इन्टरकोर्स भयो अब इन्टरकोर्स भइसकेपछि आएर यो तिम्रो चाहिँ जाइगोट चाहिँ कहाँ त इम्प्लान्ट हुने ठाउँ कि हो किन यो के हो त इम्प्लान्ट भन्ने ठाउँ हो अब यसले के गरिदिनु भयो त अब यहाँ त फाइब्रोइड ग्रो भइरहेछ फाइब्रोइडले ठाउँ गरिदिएको छ अब के भयो त जाइगोट के हुनु भयो त यहाँ आएर इम्प्लान्ट हुने भएन जाइगोट चाहिँ के भयो त यहाँ आएर इम्प्लान्ट हुने भएन सो अब के हुनु भयो त बच्चा बस्ने भएन सो फिमेल के हुने भयो त इन्फर्टाइल हुने भयो के हुने भयो त इन्फर्टाइल हुने भयो किन जाइगोट चाहिँ गएर इम्प्लान्ट हुने ठाउँलाई कसले गरिदियो कसले हडपिदियो त फाइब्रोइडले यो ट्युमरले हडप दियो सो फिमेलले के त बच्चा पाउन सक्ने भएन सो देयर विल बी के त इन्फर्टिलिटी यसरी बुझाए घोक्न त घोक्नै पर्छ तर बुझेर घोक्यो भने चाहिँ सजिलो हुन्छ फाइब्रोइडले स्पेस अकुपाई गर्ने भएको भएर के हुन्छ बच्चा जब बस्ने चान्स कम हुन्छ त्यसले गर्दा इन्फर्टिलिटी भयो होइन त्यसरी बुझ्यो एउटा के भयो त इन्फर्टिलिटी भयो ल ठिक छ ल अब के भयो इन्फर्टिलिटी भयो अब अरू के हुन्छ होला सपोज केही गरी कथन गर्दा चाहिँ तिम्रो के भयो त फर्टिलाइजेसन गर्न त के भयो त ठाउँ पायो ल यतापट्टि ग्रो भएको थियो फर्टिलाइजेसन गर्ने ठाउँ भयो अब फर्टिलाइजेसन भइसकेपछि बच्चा त ग्रो हुन्छ बच्चा त सधैँभरि सानो रहिरहँदैन होइन बच्चा जन्मिने बेलामा कति हुन्छ ल 2.5 kg हुन्छ होइन बच्चाको साइज ग्रो हुन्छ अब बच्चा त यो युट्राइन बच्चाको घर भनेको त युट्राइनको क्याभिटी युट्रसको क्याभिटी हो अब घर कसले अडाउँदैछ त घर चाहिँ कसले तिम्रो चाहिँ फाइब्रोइडले के छ त हडप दिएको छ ओगड दिएको छ अब बच्चा के हुने भयो त बच्चा ग्रो हुन पाउने भएन बच्चा ग्रो हुन पाएपछि के हुने भयो त एबोर्सन हुने भयो के हुने भयो त
एबसनी भयो बारम्बार चाहिँ बच्चाको बच्चा ग्रो हुने स्पेस नभएको भएर प्रेग्नेन्सी के रे इम्प्लान्टेसन भए पनि बारम्बार के हुने भयो त एबर्सन हुने भयो त्यसलाई हामी के भन्छौँ त रिकरेन्ट एबर्सन सो देयर मे बी इन्फर्टिलिटी अर रिकरेन्ट एबर्सन यही हो यस्तो यस्तो सिम्टमहरू देखा पर्छ र अर्को चाहिँ के हुने भयो त कहिले काहीँ चाहिँ फिमेललाई चाहिँ अब यो एक्सेसिभ ब्लड लस भएको भएर धेरै खुन भएको भएर खुन भएको भए गएको भएर उसको चाहिँ शरीरमा चाहिँ खुनको कमी भएर के हुन सक्ने भयो त एनिमिया पनि हुन सक्ने भयो के हुन सक्ने भयो त एनिमिया यानि कि ब्लड लस पनि ब्लडको कमी पनि हेमोग्लोबिन अथवा चाहिँ ब्लडको कमी पनि हुन सक्ने भयो सो एनिमिया यो पनि एनिमिया पनि यसको के भयो त फिचर भयो अब यसको सँगसँगै के हुन्छ अब यो ग्रो हुँदै गयो बढेको बढे गऱ्यो भने के हुन्छ युट्रसदेखि कहाँ हुन्छ यो बाहिर निस्किन्छ अब युट्रसदेखि बाहिर निस्केर कता ग्रो हुन्छ हाम्रो पेटमा एब्डोमिनल वालमा हाम्रो पेट जुन छाम्दाखेरि जुन हाम्रो एब्डोमिन हुन्छ लोअर एब्डोमिन लोअर एब्डोमिनतिर ग्रो हुने भयो बाहिरपट्टि ग्रो हुने भयो अनि तिमीले के त तिमीले एब्डोमिनमा तिमीले के फिल गर्ने भयो त लम्प मासु फिल गर्ने भयो सो मेरो पेसेन्टले के भन्ने भयो त मेरो पेटमा चाहिँ मासु पला छ भनेर भन्ने भयो त्यो मासु कहाँबाट आएको त यही फाइब्रोइडबाट आएको सो अर्को सिम्टम के हुने भयो त एब्डोमिनल लम्प यस्तो सिम्टमहरू देखा पर्छ है र यसले अरू अर्को के हुने भयो त अब यसले चाहिँ अब यो ग्रो हुँदै गयो भने चाहिँ यसले वरपरको स्ट्रक्चरहरूलाई पनि चाप्न सक्छ होइन त्यो चाप्न सक्ने भएको भएर ब्ल्याडरलाई कम्प्रेस गरिदिएको भएर ब्ल्याडरको सिम्टमहरू ब्ल्याडरको लक्षणहरू नै आउन सक्ने चान्स भयो ब्ल्याडरको सिम्टमहरूमा चाहिँ चाँचाडा पिसाब राख्ने पिसाब लाग्ने अथवा चाहिँ पिसाब कम्प्लिटली बन्द हुने होइन जसको युट्रसलाई पनि यसले कम्प्रेस गर्दा युट्रसको सिम्टमहरू पनि आउन सक्छ होइन सो यसले चाहिँ वरिपरिको सराउन्डिङ स्ट्रक्चरलाई पनि यसले कम्प्रेस गरिदिएर इन्जुरी गर्न सक्नु भयो होइन यो भयो ल यो त सिम्टमहरू भयो अब तिमीले इक्जामिन गर्दा तिमी के देख्छौ त तिमीले इक्जामिन गर्दाखेरि चाहिँ यदि फाइब्रोइड ठुलो भइसकेको छ भने यु क्यान तिमीले एब्डोमिनल इक्जामिनेसन गर्दाखेरि तिमीले के देख्छौ त युट्रसको साइज के तिमीले इनलार्ज भएको देख्छौ होइन युट्रसको साइज चाहिँ बढायो हुन्छ र तिमीले के पनि फिल गर्छौ त तिमीले एउटा चाहिँ मासु फिल गर्छौ एउटा चाहिँ मास फिल गर्छौ त्यो मास कस्तो हुन्छ त स्मुथ हुन्छ वेल डिफाइन्ड हुन्छ फ्रिली मोबाइल हुन्छ भनेको अब यो त एकदम कन्सन्ट्रेटर एकदम जोडसँग टाँसेर त बसेको छैन त्यो तिमीले यसरी एब्डोमेनमा छाम्दाखेरि पेटमा छाम्यौ भने चाहिँ यो यो चाहिँ फाइब्रोइडको ट्युमर तिमीले चाहिँ बाहिरबाट तिमीले छाम्न सक्छौ कि र त्यो कस्तो हुन्छ छाम्दाखेरि त्यो कस्तो हुन्छ सर्लक्क एकनासको स्मुथ परेको हुन्छ चिल्लो हुन्छ त्यो कस्तो त्यसमा टेन्डरनेस एब्सेन्ट हुन्छ फ्रिली मोबाइल हुन्छ दायाँ बायाँ यस्तरी हल्लाउन मिल्छ होइन सो इट इज फ्रिली मोबाइल इट इज सर्कम इट इज वेल सर्कमस्क्राइब होइन इट इज स्मुथ होइन र त्यो हुन्छ त्यो सँगसँगै तिमीले चाहिँ युट्रसको साइज पनि बढेको देख्छौ भनेको तिमीले पर एब्डोमिनल इक्जामिनेसन गर्दाखेरि युट्रसबाट आएको यो जुन मास छ जुन यो फाइब्रोइड छ त्यसलाई चाहिँ तिमीले के गर्न सक्छौ त यु क्यान पाल्पेट तिमी त्यसलाई पाल्पेट गर्न सक्छौ ल त्यो भयो अनि त्यसै गरी तिमीले चाहिँ अब यो त एब्डोमिनल इक्जामिनेसन भयो त्यो सँगसँगै चाहिँ तिमीले चाहिँ यदि बाई तिमीले चाहिँ बाई म्यानुअल इक्जामिनेसन गर्यो बाई म्यानुअल भनेको अस्ति मैले हिजो मैले लेखाएको थिएँ नि ग्लोभ्स लगाएर फिमेलको भेजाइनाभित्र चाहिँ दुइटा फिङ्गर इन्सर्ट गरेर भेजाइनाभित्र चाहिँ कुनै एब्नर्मालिटी छ कि छैन त्यो फिङ्गरले फिल गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त पर भेजाइनल इक्जामिनेसन भन्छौँ पिभी इक्जामिनेसन भन्छौँ सो तिम्रो चाहिँ त्यो पिभी इक्जामिनेसन गर्दाखेरि तिमीले के देख्छौ त युट्रसको साइज बढेको देख्छौ किन युट्रसमा यो ट्युमर पलाएको भएर र त्यसको सँगसँगै चाहिँ तिमीले चाहिँ त्यहाँ चाहिँ त्यो सँगसँगै तिमीले चाहिँ युट्रसको साइज सँगसँगै तिमीले चाहिँ यो ट्युमर पनि तिमीले ग्रो भएको देख्छौ ल यही हुने भयो यसको सिम्टम सो सरसर्ती तिमीले चाहिँ समराइज गर्नुपर्दा फाइब्रोइड यानि कि त्यो यो ट्युमर पलाएको फिमेलमा के त ब्लड लस बढी हुने भयो किन सर्फेस एरिया इन्क्रिज भएको छ अरू के त इन्फर्टिलिटी हुने भयो बच्चा बस्नु भएन होइन किन बच्चा बस्ने ठाउँ अहिले अकुपाई गरिदिएको छ त्यसपछि गएर अर्को के हुने भयो त बच्चा बसे पनि बारम्बार के हुन्छ त एबर्सन हुने भयो बच्चा चाहिँ ग्रो हुन नपाएको भएर त्यो अर्को चाहिँ के हो त ब्लड लस बढी भएको भएर एनिमिया हुने भयो यसले चाहिँ मेन्स्ट्रुएसन इरेगुलरिटी पनि मेन्स्ट्रुएसन पनि इरेगुलर गराउन सक्ने भयो र त्यो सँगसँगै तिमीले एब्डोमेनलाई फिल गर्दा तिमीले एब्डोमेनमा पनि तिमीले मास चाहिँ ग्रो भएको देख्न सक्ने भयौ अथवा तिमीले फिल गर्न सक्ने भयौ ल यही नै यसरी नै यसले सिम्टम गर्छ सो यसको मेन सिम्टम भनेको तिम्रो के त यहाँदेखि एराइज भएको यो मासले चाहिँ यो मासले चाहिँ प्रेसर इफेक्ट दिएर आएको सिम्टमहरू हुन् सबैजनाले नोट पढ त म नोट सर रिडिङ गरिदिन्छु अनि आज यति नै गरौँ ल बाँकी भोलि पढौँला ल नोट पढ त ल सो फाइब्रोइड ब्रेकेटमा के भन्छ त लियोमायोमा अथवा मायोमा मात्रै पनि भन्छ लियोमायोमा मायोमा भनेको एउटै हो
मेरे को नोट को माथि पनि सिनियरले मिनिङ लेखाइदिएको रहेछ लास्ट इयर मैले नै पढाएको हो मैले नै लेखाएको हो त्यही भएर यसको माथि जति पनि यहाँ मिनिङ लेखाएको छ तिमीहरूले मजाले तिमीहरूले यो मिनिङ चाहिँ तिमीहरूले पनि आफ्नो नोटमा लेख्दा हुन्छ पछि काम लाग्छ अहिले भनेको त याद हुन्छ मायोमा भने के हो म्युरल भने के हो पिडङ्कुलेटेड भने के हो सिसाइल भने के हो अहिले त याद हुन्छ र पछि इक्जामको बेलासम्म त बिर्सिसक्छ कापीमा टिप्यो भने चाहिँ सजिलो हुन्छ है त ल पढ Fibroid deficiency kita, it is a benign tumor of uterus in female, which arises from kita smooth muscle, that is myometrium. Smooth muscle ko layer line myometrium mansam kya bada hone ki hota benign tumor ho. Etiology kita nulliparity baneko. Ye uda apni bacha nazar maaye ko female. Kina? Ye uda apni bacha nazar maaye ko female na ki uncha estrogen high uncha. Progesterone ghatna paaye ko. हुँदैन एस्ट्रोजन सधैँभरि हाई रहेको भएर एस्ट्रोजनले ग्रो गराएको एस्ट्रोजनको इन्फ्लुएन्समा चाहिँ यो ट्युमर चाहिँ ग्रो भएको भएर ट्युमर आउन सक्ने भयो सर बच्चा पाएपछि एस्ट्रोजन घट्छ चान्स हैन यस्तो बच्चा भएको फिमेललाई हुँदैन हो नि भन्ने त हैन तर के हुन्छ भन्दा चाहिँ यो हुने चान्स कम हुन्छ बुझ्यो नि हुने चान्स कम कि बढी भन्ने जस्तो त अब स्मोकिङ नगर्ने मान्छेलाई पनि लङको क्यान्सर हुन्छ सुन्यो होला नि स्मोकिङ नगर्ने मान्छेलाई पनि के हुन्छ त लङ क्यान्सर हुन्छ यसको मतलब यो होइन कि स्मोकिङ गरेरै मात्र लङ क्यान्सर हुन्छ भने जरुरी छैन नि त होइन कहिले काहीँ स्मोकिङ नगर्ने मान्छेलाई पनि क्यान्सर लङ क्यान्सर हुनसक्छ सो के भयो त स्मोकिङ सो स्मोकिङ भनेको रिस्क फ्याक्टर भयो के भनेको यसले चाहिँ रिस्क बढाउने भयो गराउँछ जो भन्ने ग्यारेन्टी छैन सबै स्मोकरलाई क्यान्सर हुन्छ भने जरुरी पनि छैन सबै क्यान्सर भएको मान्छे स्मोकिङ गर्छ भने जरुरी पनि छैन तर के हुन्छ त स्मोकिङ गर्ने मान्छेमा चाहिँ लङ क्यान्सर बढी देखिन्छ नगर्ने मान्छेमा कम देखिन्छ सपोज सयजना तिम्रो चाहिँ क्यान्सरको बिरामी सपोज 100 जना छ भने 70-80 जना के हुन्छ स्मोकिङ गर्ने मान्छे हुन्छ बाँकी 20-30 जना मात्र के हुन्छ त स्मोकिङ नगर्ने मान्छे हुन्छ त्यो मात्र भने हो गर्ने मान्छेमा बढी रिस्क हुन्छ भने जस्तो भन्न खोजेको सो बच्चा पाएको फिमेलमा चाहिँ यो हुने चान्स के हुन्छ कम हुन्छ हुँदैन भने चाहिँ होइन है त एब्सोल्युट चाहिँ होइन है त सपोज तिम्रो चाहिँ एउटा पनि बच्चा नजरमा आएको मान्छेलाई सपोज 100 जनामा तिम्रो चाहिँ 70 जना नल्ली प्यारेसलाई हुन्छ भने 30 जना बोल्दा के हुन्छ त मल्टिप्यारेसलाई हुन्छ त्यो भन्न खोजेको बुझ्यौ बुझ्यो कि त्यो कि हजुरले भन्न चाहिँ त्यो दुध नखाने फिमेलहरूलाई पनि हुन्छ भन्न चाहिँ कसरी हुन्छ र के रे प्रेग्नेन्सी भए पनि दुध नखाने फिमेलहरूलाई यस्तो हुने चान्स बढी होइन होइन त्यो त यस्तो दुध नखुवाउने फिमेललाई त यो हुँदैन ब्रेस्ट क्यान्सर हुन्छ बुझ्यो नि मेरो कुरा अब यसको पनि रिस्क बढ्न सक्ला यस्तो हुन्छ कि सुन खास के हो प्रेग्नेन्सी भइसकेपछि बच्चा जन्माइसकेपछि नि अलिक यदि कसैले दुध खुवाएन भने के हुन्छ थाहा छ नि तिमीहरूलाई ब्रेस्टबाट मिल्क निकाल्ने काम कसको हो प्रोलाक्टिनको थाहा छैन थाहा छ नि होइन थाहा छ सर प्रोल्याक्टिनले के गर्छ प्रोल्याक्टिनले चाहिँ के गर्छ त एफएसएच र एलएचको रिलिजलाई के गरिदिन्छ ब्लक गरिदिन्छ सो यदि कोही फिमेलले ब्रेस्ट फिडिङ गरिरहन्छ भने नि उसको बडीमा के हुन्छ प्रोल्याक्टिन उसको बडी उसको ब्लडमा प्रोल्याक्टिनको लेभल हाई हुन्छ प्रोल्याक्टिनको लेभल हाई रहेसम्म के हुन्छ त उसको चाहिँ मिन्स के हुन्छ फर्केर आउने चान्स के हुन्छ त कम हुन्छ मिन्स ढिलो आउने भयो होइन अब जति मिन्स ढिलो आउने भयो उति उसको बडीमा के भयो त प्रोजेस्टोनको मात्रा बढ्ने चान्स के हुने भयो त कम हुने भयो किन मिन्स हुनको लागि त प्रोजेस्टोन एस्ट्रोजन चाहिन्छ एस्ट्रोजनको मात्रा बढ्ने चान्स के हुने भयो त बढी हुने भयो सो त्यही भएर ब्रेस्ट फिडिङ गरेको फिमेलहरूमा चाहिँ एस्ट्रोजनको मात्रा कम हुन्छ प्रोलाक्टिनले एस्ट्रोजन कम गराइदिया हुन्छ त्यही भएर ब्रेस्ट फिडिङ गरेको मान्छेमा चाहिँ ब्रेस्ट क्यान्सर चाहिँ कम हुन्छ नै हुन्छ अरूको कम्पेरिजनमा ब्रेस्ट क्यान्सर हुने चान्स चाहिँ कम हुन्छ अब युट्रसको चाहिँ यो के अरे फाइब्रोइडको चाहिँ यसको फाइब्रोइडको चाहिँ युट्रसको चाहिँ फाइब्रोइडको कुराको बारेमा त बुकमा लेखेको छैन त्यो हुँदैन तर ब्रेस्ट क्यान्सर चाहिँ ब्रेस्ट क्यान्सरको चान्स चाहिँ कम गराउँछ प्रेग्नेन्सीले चाहिँ तिम्रो चाहिँ यो फाइब्रोइडको चान्स कम गराउँछ होइन प्रेग्नेन्सीले अनि तिम्रो ब्रेस्ट फिडिङले चाहिँ के छ भन्दाखेरि तिम्रो चाहिँ ब्रेस्ट क्यान्सरको चान्स के गराउँछ त कम गराउँछ बुझ्यो है बुझ्यो कि नि यो डाइरेक्टली ब्रेस्ट फिडिङले डाइरेक्टली यसलाई कम गराउनु चाहिँ होइन मैले भन्न खोजेको चाहिँ तिम्रो चाहिँ ब्रेस्ट फिडिङ गर्ने र बच्चा पाएको फिमेलहरूमा चाहिँ क्यान्सर हुने चान्स चाहिँ कम हुन्छ भन्न खोजेको है ल यो भयो अब यसको इटियोलोजीमा त्यही भयो ओबेसिटी भएको फिमेलमा एस्ट्रोजनको मात्रा बढी हुन्छ अर्को भनेको हाइपर एस्ट्रोजेनिक स्टेट इक्जाम्पल ओसिपी
भनेको एस्ट्रोजन बढी भएको कन्डिसन, जस्तो कि अब ओभरीमा क्यान्सर भयो भने ओभरीको क्यान्सरले के छ बढीभन्दा बढी एस्ट्रोजन निकाल्छ, त्यो पनि एउटा कज भयो. सो हाइपर एस्ट्रोजेनिक स्टेट, ब्ल्याक रेस भनेको काला जातिलाई पनि हुने भयो, त्यो भयो. अब क्लासिफिकेसन, क्लासिफिकेसनमा तिम्रो चाहिँ के छ त युट्राइन बडी मायामा 92%, सर्भाइकल मायामा 8%, होइन. त्यसपछि गएर चाहिँ युट्रसको बडीदेखि नै आउन सक्छ अथवा चाहिँ सर्भिसबाट पनि आउन सक्ने भयो. जेनरली बडीबाट आउने चान्स बढी हुन्छ 92% हुने भयो, सर्भिसबाट आउने चान्स कम हुने भयो 8% हुने भयो, होइन. सो यो भयो. अब एकर्डिङ टु द रिलेसन अफ मायोमेट्रियम टु द युट्राइन क्याभिटी, के त यसको आधारमा सबम्युकस मायामा, सबम्युकस मायामा ग्रो इन्टु द क्याभिटी अफ द युट्रस, भित्र ग्रो हुने भयो. इन्ट्राम्युरल, इन्ट्राम्युरल यो फ्लुइड होइन है, फाइब्रोड हो है, ध्यान दियो है, यो काटा त तिम्रो सिनियरले मिस्टेक भइहालेछ. यो फ्लुइड होइन, इन्ट्राम्युरल फाइब्रोड हो है, इन्ट्राम्युरल फाइब्रोड. इन्ट्राम्युरल फाइब्रोड के त ग्रो विदिन द वाल अफ द युट्रस, भनेको वालमा रहिरहन्छ. सब सेरोसल फाइब्रोड के त इट बल्जेज टु द के त आउटर सर्फेस अफ द युट्रस, त्यो भयो बाहिर निस्किन्छ होइन. द मेजोरिटी अफ मायोमाइराइज फ्रम द युट्रस, धेरै जस्तो त युट्रसबाट आउँछ, बट दे अल्सो मे राइज फ्रम के त राउन्ड लिगामेन्ट एन्ड युटेरोस्याक्रल लिगामेन्ट. राउन्ड लिगामेन्ट एन्ड युट्रोस्याक्रल लिगामेन्ट भनेको के हो त युट्रसलाई सपोर्ट गर्ने लिगामेन्टहरूबाट, एन्ड भेजाइना एन्ड कहिले काहीँ भल्भहरू पनि आउन सक्छ. ल त्यो भयो. क्लिनिकल फिचरमा के त सिम्टममा मेनोरेजिया, पोलिमेनोरिया, मेट्रोरेजिया, होइन, मेस्टुरिटी गर्ने भयो. इन्फर्टिलिटी, रिकरेन्ट एभर्सन, त्यसै गरी चाहिँ पेल्भिक पेन र प्रेसर सिम्टम भनेको यसको यो ट्युमरले चाहिँ कम्प्रेस गरेर कसलाई, युरिनरी टेन्सन, पिसाब बन्द हुन्छ, युरिनको युरिनरी फ्रिक्वेन्सी हुनसक्छ, दिशा बन्द हुनसक्छ, त्यसलाई कन्स्टिपेसन भन्छ, होइन. एब्डोमेनमा लम्प पनि हुनसक्छ. साइनमा चाहिँ एनिमिया, एनिमिया किन हुन्छ, डेबी ड्यु टु हेभी मेन्स्ट्रुअल ब्लड लस, ब्लड लस चाहिँ बढी भएको भएर. अनि अर्को भनेको तिमीले साइनमा तिमीले इक्जामिन गर्दा नि यु क्यान सी के त एब्डोमिनल लम्प, द्याट एब्डोमिनल लम्प के त एराइजेस फ्रम द लोअर एब्डोमेन, तलबाट आउँछ. यसको फिचर चाहिँ कस्तो हुन्छ, वेल डिफाइन्ड मार्जिन हुन्छ, अलिकति फर्म कडा हुन्छ, फर्म इन कन्सिस्टेन्सी हुन्छ, सर्फेस चाहिँ छाम्दाखेरि स्मुथ चिल्लो हुन्छ, एन्ड इट इज मोबाइल फ्रम साइड टु साइड, दायाँ बायाँ के हुन्छ, इजिली फ्रिली मुभ गर्छ. एन्ड एन्ड अन पर्फर्मिङ बाई मेनुअल एक्जामिनेसन इन्लार्ज युट्रस मे बी सिन, होइन, युट्रस चाहिँ इन्लार्ज हुन्छ. ल अब टाइम पनि सिध्यो, आजलाई यति नै गरौँ है त, भोलि फेरि पढौँला, हुन्छ. ब्ल्याक रेस भनेको काला जाति भन्न खोजेको है त. अनि सर मोबाइल फ्रम साइड भनेको के हो, सजिलरी मुभ गर्छ के, टाँसेर बसेको हुँदैन, दायाँ बायाँ मुभ गराउन सकिन्छ, हल्लाउन सकिन्छ भन्न खोजेको, बुझ्यो, दायाँ बायाँ. हजुर सर, टाइम पनि सक्यो, अहिले त नै गरौँ, भोलि नबुझेको भोलि सोध है त, त्यहीँबाट कन्टिन्यू गरौँला.